आई साथीहरु वेलकम टु माई च्यानल. आज पनि फेरि म मेरो अर्को नयाँ ब्लग लिएर आएको छु है. छैन पर्समा पैसा, आज चाहिँ साथीहरु वैशाख महिनाको 27 गते है मङ्गलबार हो. अब चाहिँ हामीहरुले चाहिँ हाम्रो क्षेत्रमा चाहिँ है जसले काम गर्छ त्यसलाई चाहिँ भोट दिने दिन आइसिद्ध जातिहरू है. भोलि पर्सि निको पर्सि हो है. जसले के जसको नयाँ अलिकति धारणा छ र केही काम गर्छ भन्ने जस्तो लाग्छ उसलाई चाहिँ हाम्रो अमूल्य मतदान दिने समय पनि आइसकेको छ साथीहरू है. त्यही भएर चाहिँ अब चाहिँ हाम्रो आफ्नो अमूल्य मतदान दिनको लागि चाहिँ आफ्नो आफ्नो मतदान केन्द्रमा जाने दिन आइसिद्ध साथीहरू है. त्यही भएर साथीहरू तपाईँहरू को कसले भोट दिने र कसले नदिने सोच्नु भएको छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिनु होला. दिदीसित पनि सेयर गर्नुहोला है. जसलाई दिए पनि राम्रो मान्छेलाई दिने हो है. जसले आफ्नो टोल आफू बस्ने ठाउँको विकास गर्छ आफ्नो समस्यालाई बुझ्छ है. त्यसलाई दिने हो. यति भन्दै चाहिँ आजको मेरो दिन सुरु गर्न जान्छु साथीहरू है. अब आज चाहिँ मङ्गलबार हो. आज के गरिन्छ त्यो त खासै मलाई केही पनि प्लानिङ छैन है. अब दिउँसो प्लानिङ हुँदै जान्छ. एउटा चाहिँ म्यासेज आइसिदिएको छ ईश्वरको स्कुलमा जाने हो भनेर है. र आज चाहिँ म साथीहरू ग्रिन टी खाँदैछु है. हिजो चाहिँ रम्बा च्याउचो खाएको थियो साथीहरू है. अलिकति एक कटोरा खाएको थियो. मलाई त ग्यास्ट्रिकले पखाला चलेर हैरान्छ. र अस्तिको फेसियलको कमाल चाहिँ हेर्नु साथीहरू, दिदीको स्किनमा देख्नुभएको छ नि है. र यहाँ घाँटीमा चाहिँ दुईवटा पिम्पल आउनुला हा. त्यो फेसियलले त्यो ओपन पोर्सहरू ओपन भयो होला नि त. हेऱ्यो नि यस्तो दुखेछ फेरि यहाँ घाँटीभित्र भित्र भन्नाले बाहिर के यस्तो यो भागमा दुइटै यस्तो दुखेछ. र साथीहरू मेरो ग्रिन टी सँगसँगै तपाईँहरूसित मेरो आजको दिन सुरु भएको घोषणा गर्न चाहन्छु साथीहरू है. अब तरकारी पकाउँछु. दाल बसाले सिद्धियो, भात बसाले सिद्धियो है. अहिले बिहानको कति बज्यो भन्दा 8:53 गयो है. र आज चाहिँ बिहान नै मेरो हेयर र स्किनको केयरको भिडियो मैले राखिसकेको छु है. हुन त म हेयर र स्किनको केयरको भिडियो त मैले तपाईँसित पहिला पनि सेयर गरेको छु है. त्यो त्यस्ता विधि त्यति विधि त्यस्ता त होइन. त्यति विधि एकदमै म घसेर बस्ने मान्छे त होइन साथीहरू है. बेला बेलामा चाहिँ म गर्छु है. म बिहानै बेलुकै दिउँसो त्यो एकदमै म क्रिमै अनुहारमा दल्न चाहिँ मलाई त्यति मन पर्दैन साथीहरू है. मलाई बाहिर जानु छ भने म सनब्लक लगाउँछु. पार्टीतिर जानु छ भने म फाउन्डेसन लगाउँछु. अलिअलि मेकअप गर्छु है. नत्र भने चाहिँ म चाहिँ सकभर मेरो स्किनलाई चाहिँ यत्तिकै राख्न चाहन्छु साथीहरू है. यत्तिकै खुल्ला र यति भन्दै चाहिँ अब चाहिँ चियाको चुस्की सँगसँगै म चाहिँ अब साथीहरू यता चाहिँ मेरो हेर्नु मुगीको दाल है. यहाँ झान्नको लागि म रेडी गर्दैछु. तावा तताएको छु. यहाँ चाहिँ भेजिटेबल बनाएको छु साथीहरू है. आलु लौका र जुकुनी फर्सी पकाएको छु आज चाहिँ है. नुन बेसार जिरा धनियाँ हालेर भुट्दैछु साथीहरू म है. अब यता चाहिँ फेरि दाल झान्ने तयारी गर्नु पऱ्यो. यहाँ मसला पिनेको छु. भात पाकिसिद्धिएको छ. आज चाहिँ घिउमा झान्नु पऱ्यो साथीहरू है. घिउमा झानेर खानु पऱ्यो दाल.
एउटा हातमा क्यामेरा छ, यस्तै गाह्रो हुन्छ कि एउटा हातमा क्यामेरा भयो भने. घिउ पनि मैले हिजो बनाएको साथीहरू है, एक महिनाको तर खाने साथीहरू हेर्नु, लगभग दुई महिनाभन्दा बढी घिउ निक्लिन्छ है. साथीहरू अहिले चाहिँ साँझको 8 बजी सिद्धिएको छ है. हामी चाहिँ 8 बजीतिर चाहिँ यसो कफी खानको लागि चाहिँ राम मन्दिरको पछाडिपट्टि चाहिँ होमदाईको घरमा आएको छौँ साथीहरू है. अहिले चाहिँ होमदाईको छोराले चाहिँ यहाँ आफ्नै घरमा चाहिँ यस्तो कफी पसल खोलेको छ, त्यो भाँचेर फालेको. र अस्ति चाहिँ मेरो बुढा आएको रहेछ र बुढाले चाहिँ यहाँ कफी मिठो छ भनेको भएर चाहिँ हामीहरू चाहिँ म र बुढा चाहिँ यहाँ आएर कफी खाएको छ. र यहाँको डेकोरेसन चाहिँ मलाई राम्रो लागेर साथीहरू मैले चाहिँ यहाँ भिडियो बनाएको है. हुन्न नि आएछ यो पोलेर, भिडियो बनाइरहेको छु म, उता जानु न कस्तो हो तपाईँहरू. आज दिनभरि चाहिँ मैले चाहिँ केही पनि गरेन साथीहरू है, केही पनि गरेन भन्नाले म स्कुल गएँ र स्कुलबाट आएपछि चाहिँ एकदम गर्मी भएर टाउको धोएर चाहिँ सुतेँ, त्यही भएर दिनभरिको भिडियो केही पनि बनेन साथीहरू है. अब चाहिँ हामी चाहिँ भोलि भेटौँ न साथीहरू है. मैले बिहान एकछिन भिडियो अन गरिहाल्यो र अहिले पनि फेरि अन गरेको छु साथीहरू है. मलाई चाहिँ यहाँको चाहिँ यो डेकोरेसनहरू चाहिँ राम्रो लागेर चाहिँ मैले खिचेको छु. अब चाहिँ भोलि भेटौँ है साथीहरू, गुड नाइट. अब म त यही आइस ल्याते खान्छु अनि पुग्यो मलाई. गुड मर्निङ है, अहिले बिहानको चाहिँ 9:54 गइसकेको छ. मेरो दाल भात चाहिँ पाकिसकेको छ साथीहरू. आज चाहिँ म चाहिँ यहाँ रोटी बनाउन लागिरहेको छु है. आज चाहिँ रोटी चाहिँ यहाँ मैले गुँदेर राखिसिँदैछु है. आलु, नुन, बेसार, जिरा, धनियाँ र आँटा राखेको छु साथीहरू. साथीहरू पो छ्या, आँटा राखेर गुँदेको छु साथीहरू र तेल है. र यहाँ चाहिँ मैले यो लसुन पनि काटेको छु है. अब यो पनि यसमा मैले मिसाउँछु र त्यसलाई चाहिँ अब फेरि एकचोटि गुँच्छु र अब म चाहिँ रोटी हाल्नतिर लाग्छु साथीहरू है. यो चाहिँ पराठा हो साथीहरू है, आलु र के भन्छ अरे लसुन हालेको पराठा हो साथीहरू है. अब चाहिँ म रोटी बनाउनतिर लाग्छ साथीहरू, अहिले फेरि भोक लाग्छ. ल साथीहरू, रोटी मजाले म राग घिउको रागले साथीहरू नरम भएको छ है. आजको खाजा हो साथीहरू यो. अब एकछिनमा चाहिँ अमरसिंह स्कुलतिर लागिन्छु साथीहरू आत्माको भोट लिस्ट बनाउनको लागि है. बेलेर राखेको छु है. अब यसरी नै म यो रोटीहरू सबै भ्याउँछु साथीहरू है. डल्लो बनाएर राखेको छु यहाँ, गुदेको भ्यायो है. अब चाहिँ बेल्दै आफूले बनाउनु पर्छ है. त्यही भएर अब चाहिँ म तपाईँहरूसित अहिले एकछिनपछि भेट्नेछु है. साथीहरू अहिले चाहिँ ओहो क्यामेरा नै अर्केन यहाँ, सिलाइ मिसिनमा अर्काएको है. म चाहिँ रोटी सोटी बनाएँ, खाना बनाएँ है. अनि त्यसपछि चाहिँ एकछिन है साथीहरू, यहाँ कस्तो हेर्नु त मेरो यो डन्डी फोर हेर्नु यत्रो भएको. यो फेसियल गरेपछि चाहिँ यस्तै हुन्छ क्या, पोर्सहरू ओपन हुन्छ है. अनि यहाँ दुइटा एकदम दुखेछ. खाना साना बनाएँ साथीहरू र त्यसपछि चाहिँ रोटी बनाएँ है. रोटी बनाएर भ्याएँ र मैले चाहिँ मेरो दुईजना गेस्टहरूलाई पनि बोलाइसिदिएको छु खानाको लागि है. र उनीहरू आइसिदिएको छ र उनीहरू नआउँदाखेरि चाहिँ मैले यहाँ हेर्नु
मेसिनमा बसेको छु नि त म अहिले एउटा यो ब्याग ल्याएँ र अर्को चाहिँ मैले यहाँ टाइगर प्रिन्ट चाहिँ तुना राख्दैछु है अब यो तुना राखेपछि चाहिँ म यिनीहरूलाई चाहिँ रोटी मुखबाङ हो साथीहरू आज चाहिँ रोटी मुखबाङ होइन साथीहरू रोटी च्यालेन्ज हो आज चाहिँ दामी भएको छ रोटी हेर्नु है घिउमा भैँसीको घिउमा बनाएको मैले दुईवटा ए एउटा खाइसक्यो साथीहरू अघि तात तातो खाएको त्यही भएर अलिक भोक लागेको छैन त्यही भएर पहिला चाहिँ म यिनीहरूको मुखबाङ गर्छु र त्यसपछि चाहिँ म खाना खान्छु भनेर साथीहरू र है मैले चाहिँ बिहान चाहिँ मार्टिन भन्ने मेरो सब्सक्राइबर मेरो साथीको चाहिँ भिडियो के अरे कमेन्ट हेरेको थियो है मार्टिन हो कि म्याट्रिन हो नाम गलत भन्यो भने चाहिँ माफी पान साथी है उहाँले चाहिँ मलाई दिदी बोइज कट कपाल काट्नुहोस् भनेर सजेस्ट गरिराख्नु भएको छ है र योभन्दा अगाडि पनि मलाई दुई तिनजनाले बोइज कट राम्रो देख्छ भनेर भन्नुभएको थियो म्यासेजमा है र म चाहिँ खास अस्ति चाहिँ यो मेरो कपाल चाहिँ बोइज कट नै काट्ने भनेर गएको साथीहरू है तर मेरो ब्युटिसियन साथीले चाहिँ बोइज कट नकाट्भयो तिर चाहिँ अनुहार ठुलो छ ज्यान मोटो छ त्यही भएर चाहिँ तँलाई राम्रो देख्दैन सुहाउँदैन भनेको भएर चाहिँ मैले चाहिँ यो चाहिँ लेयर कट काटेको कि साथीहरू मेरो पछाडिको टीबाट चाहिँ लेयर छ मेरो है यो वेबी भएर चाहिँ कर्ली भएर चाहिँ मेरो नदेखेको है मैले चाहिँ यो तलको भाग यति थियो नि त मेरो कपाल यो तलको लेन्थ मात्र मैले घटाएको हो र जुन मेरो यो तालुको भागको कपाल खसेको थियो नि त्यो लेन्थमा ल्याएको कि साथीहरू है यति लेन्थमा यो लेन्थमा ल्याएको कि मैले कपाल त्यही भएर यो चाहिँ लेयर छ साथीहरू छोटोमा लेयर बनाएको हो नि त है मैले चाहिँ खास बोइज कट नै भनेको थिएँ साथीलाई र साथीले चाहिँ सजेस्ट गरेको भएर चाहिँ मैले यो कट गरेको साथीहरू है त्यही भएर चाहिँ हुन नि हो अब कपाल छोटो भइगयो भने चाहिँ साथीहरू मेरो जब अनुहार पनि ठुलो छ नि त है त्यही भएर अलिक मलाई सुहाउँदैन कि जस्तो पनि लाग्यो है हुन त तपाईँहरूले मेरो राम्रोको लागि भन्नुभएको हो दिदीलाई कसरी राम्रो देखाम भनेर भन्नुभएको हो है अब फेरि कुनै समय हेयर कटिङको मुड चल्यो भने चाहिँ म बोइज कट गरेर नै म तपाईँलाई देखाउने छु है सुहाने नसुहाने म तपाईँलाई चाहिँ मलाई कस्तो देख्यो भनेर चाहिँ म देखाउने छु साथीहरू है तर अहिले चाहिँ गर्मी नै छ है अलिकति जाडोमा काट्नुपर्छ कि जस्तो लागेको छ मलाई बोइज कट चाहिँ किनभने त्यतिखेर चाहिँ कपाल छोरिए पनि टोपी ओर्छु नि त त्यही भएर कपाल टोपीभित्र हुन्छ तर मलाई चाहिँ फेरि यो कपालहरू चाहिँ यस्तो अगाडि आएको छ त्यति मन पर्दैन कि साथीहरू मनै पर्दैन त्यति होइन मलाई मन नै पर्दैन मेरो हात कस्तो कानेको उफ त्यही माथि झन् मेरो यो कुकुरहरू यहाँ छ सबै र त्यही भएर चाहिँ म कटिङ चाहिँ गर्छु साथी है तर जाडो महिनामा गर्छु त्यो चाहिँ है किनभने बाहिर निस्किँदा चाहिँ टोपी नओर्न मिल्ने यहाँ घरमा हुँदा चाहिँ टोपी ओर्न मिल्ने कि कपाल पछाडिको चाहिँ किनभने म घरको सबै कामहरू सबै म आफै गर्छु नि त त्यही भएर मलाई अगाडि कपालहरू आएको चाहिँ मन पर्दैन है त्यही भएर हेर्नु पछाडि त्यो छोटो कपाल पनि मैले बानी राख्छु नि त अब हात पम्प चाहिँ बसेन है र अब चाहिँ म चाहिँ साथीहरू खाना खान्छु है मैले होइन मेरो गेस्टहरूलाई चाहिँ म खाना दिन्छु र गाह्रो नमान्नु होला म कटिङ चाहिँ गर्छु तर अलिक पछि गर्छु है बोइज कट म तपाईँलाई देखाउनेछु कस्तो देखेको छ भनेर साथीहरू अहिले चाहिँ दिउँसोको 1:02 गइसिदिएन बल्ल अहिले हामी खाना खान लागेको है कुकुरलाई खाना साना दिएर भ्याएर यहाँ चाहिँ यो च्यालेन्जको लागि चाहिँ 2.5 पराठा राखेको छु है एउटा काँक्रा एउटा स्याउ अनि आलु र लौकाको र फर्सीको तरकारी है यहाँ छ दुईजनालाई र यता चाहिँ मलाई भात छ साथीहरू म चाहिँ रोटी अहिले खाजाको रूपमा खाने हो यो चाहिँ मेरो भात हो है यहाँ चाहिँ लो च्यालेन्ज अब रेडी भइसकेको छ है ल यो ठुलालाई यो अझलालाई यस्तरी राख्न यस्तरी एकछिन यस्तरी उता यस्तरी राख ओए ठुलो यस्तरी राख मैले कसरी राखेको छु अधित हो त्यसरी राख ल ओ त्यसरी राख ल कहाँको रेडी हो खाना हतार नगर अहिले ल यहाँ पार्टिसिपेट दुईजना चाहिँ रेडी भएर बसेको छ साथीहरू है यो चाहिँ हातले खाने होइन है साथीहरू काँटा र चम्चाले खाने हो त्यही भएर चाहिँ कसले छिटो खान सक्छ है यता सुन त मुखबाङ होइन है कसले छिटो खाने है काँटा र चम्चाले खाने पनि फेरि त्यस्तो त्यो गुम गुम खाने होइन फेरि एकदम स्टाइल पारेर खाने हो बुझ्यो नि एकदम स्टाइल पारेर छिटो खान सक्ने हेर काँटा र चम्चाले कसरी खान सकिन्छ भनेर यहाँ देखाउने हो बुझ्यो नि रोटी ल 1, 2, 3 गो ल काँटा चम्चाले कसरी खाने ल
स्टाइल मारे रहे ना फिरे स्टाइल मारे रहे खींचते एक एकदम स्टाइल मार रहा हूँ बर्स फिरे तो जेब पाये तो बादरा गोल कर रहा नहीं है फिरे एकदम सब भी तो निकाले हिजो चाहिँ मैले बिहान भिडियो स्टार्ट गरेर बेलुका चाहिँ डाइरेक्ट भिडियो अन गरेको 8 बजेतिर दिउँसो चाहिँ म एकछिन ब्याग स्याग सिलाएँ साथी अनि ईश्वरको स्कुल गएँ साथीहरू है अनि त्यसपछि चाहिँ अनि म आएर चाहिँ 2 घन्टा सुतेको साथीहरू है त्यो घाममा हिँडेर चाहिँ एकदम टाउको दुखेर के त्यही भएर चाहिँ म चाहिँ बेलुका फेरि बुढाले कफी खानु जाऊँ भनेर कफी खानु गएको थियो अनि त्यही माथि चाहिँ साथीहरू मैले चाहिँ अस्ति त्यो आसमा र मैले च्याउ च्याउ खाएको थियो नि त पकाएर मलाई त्यो ग्यास्ट्रिक भएर अस्ति गएर पाखाला चलेर साथीहरू हिँड्नु चाहिँ औडै भएको थियो मलाई के छ र अदितले चाहिँ तरकारी छैन भनेर सोधेको थिएँ अब थप्यो भने अब 2 जनाले थप्नुपर्छ है त्यही भएर चाहिँ मैले मिल्दैन भनेको खाने र त ठुलेले तरकारी च्यालेन्जमा त काम बराबर हुनुपर्छ नि त फेरि अनि फेरि च्यालेन्ज फेयर हुन्न नि त फेरि के कुरा खान दिइराखेको छैन साथीहरू यिनीहरूलाई चाहिँ के कुराले गाह्रो भइरहेको छ त्यो चाहिँ मलाई प्लिज कमेन्ट बक्समा अहिले कमेन्ट गर्नु होला है
Challenge one, you're gonna gotta go on over some Sati Haru. So, Zilo Sita, the challenge today now. They were a Romilo news, the gas on yours, one of the अब विनर त अब आदित नै त भइहाले त अब ठुलेको त अझै प्लेट टाज प्लेटै छ होला देखा तेरो त्यो आदित ल आदितको ल अब ठुलेको देखा त प्लेट कहाँ गयो अझै हातमै छ त्यो प्लेट अझै टल्काउनु पर्ने छ तिमीहरूलाई यो खाना कति मिनट लाग्यो थाहा छ 13 मिनट 48 सेकेन्ड त्यो भ्याउनु पर्छ नि हो त नि त्यो मुखको नि भ्याउनु पर्छ फेरि कोहीले फेरि भ्याउने भनेर फेरि स्याउ घलक नि लाएर फेरि घाँटी साँटी पतारला फेरि ऐ बिस्तारै निल्दासम्म त लो हेर 14 मिनट 25 सेकेन्ड भइसक्यो निल्दासम्म त अझै नि निल्न भ्याएन ए हाम भनेपछि त्यो मुखमा कति भएछ थाल चाट्ने छ नि ठुलेले त हजुर त्यो थाल त क्लिन एन्ड निट हुनुपर्छ त्यो खा थाल चाँदी यस्तो हुनुपर्छ भनेको कि मैले अदितले अझै भ्याएन निलाई सकेन यसले कति धेरै कोचार्नु रहेछ भन न चाँदी जस्तै टल्यो है निल्न सकेन ल साथीहरू भन्नु मैले तिनीहरूलाई के खान दिएको थिएन यो खाने बेलामा अब ल भन्नुहोस् दे ठुलोलाई दे त ए अदित झन् दे त विचार त्यो त त्यो त अर्की हो घाँटीमै रोटी त्यस्तो नरम रोटी पनि ए आ त्यत्रो कोचारेको पराठा त्यो थाहा छ आलु पराठा त्यस्तो नरम घिउै घिउ बनाएको मैले अदितले निल्न ढिलो गरे साथीहरू ठुलबहादुरले जित्यो ल भाइ च्यालेन्जमा जहिले पनि जे कुरा पनि पुऱ्याइ राख्नुपर्छ भनेपछि अदितलाई स्वादै आएन ल अब कस्तो भयो खाने बेलामा ल भन अब मलाई खाने बेलामा रोटी चाहिँ आरामताले खाइयो तर काँक्रा हल्का गाह्रो भइयो कि काँक्रा स्याउ सबै मिलेर काँक्राको टुप्पो कस्तो मोडेको थियो अनि त्यही चर्पले गाह्रो त्यसको अघि काँक्रो चर्पल गएको थियो उल्टो घुम्नु थियो रोटी चाहिँ आरामताले खाइयो र त्यो हल्का काँक्रा उत्यो भयो कि फ्रिजमा राखेको तालले हल्का सारो सारो भयो त्यसैले निल्ला